त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित प्रश्नको समाधान गरेर देखाउँदैछु। प्रश्न रहेको छ, एउटै आधार BC र उही समानान्तर रेखाहरू AF र BC बीच समानान्तर चतुर्भुजहरू ABCD र EBCF रहेका छन्। ए नम्बरमा प्रश्न छ, एंगल BAE यो एंगल र CDF यो एंगल को सम्बन्ध लेख्नुहोस् भनेको छ। ल सोलुसन पनि गर्दै जाउँ। ए नम्बर, एंगल BAE र एंगल CDF बराबर हुन्छ, किनकि यो र यो समानान्तर हो र यो लाइन विच्छेदक हो र यहाँ यो बन्ने कोण, यो दुईटा कोण संगत कोण हो। यो दुईटा कोणको सम्बन्ध बराबर, कारण संगत कोण भएकोले। बी नम्बरमा प्रश्न छ, समानान्तर चतुर्भुजहरू ABCD र EBCF का क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। ल सल्भ पनि गर्दै जाउँ। बी नम्बरको फर्स्ट थाहा दिएको लेखौँ। दिएको के छ, जे छ त्यही लेख्ने। समानान्तर चतुर्भुज ABCD र EBCF छन्। सच ABCD र EBCF प्रमाणित गर्नुपर्ने सच ABCD को क्षेत्रफल बराबर सच EBCF। त्यसपछि प्रमाण अनि जुक्ति लेखौँ। जुक्ति, अब हामी E र C लाइनलाई जोडौँ। बिन्दु E र C, जुक्तिमा बिन्दु E र C जोडौँ। जुक्तिमा बिन्दु E र C, रेड पेनले डटले जोडेको छु। E र C जोडौँ। त्यसपछि अब प्रमाण, क्रम संख्या, तथ्यहरू, कारणहरू। क्रम संख्या 1 मा हेरौँ। आधार BC र उही समानान्तर रेखा AF बीच बनेको यो समानान्तर चतुर्भुज र यो त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको आधा वा सचको क्षेत्रफल त्रिभुजको डब्बर, त्यही लेखौँ। 1 नम्बरमा यहाँनिर जुक्ति E र C जोडे पनि भयो, B र F जोड्दा पनि फरक पर्दैन, जे गरे पनि हुन्छ। 1 नम्बरमा सच ABCD बराबर 2 टाइम्स ट्रायंगल BCE। एउटै आधार BC र उही समानान्तर रेखा AF बीच बनेका त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ। त्रिभुज BCE सच ABCD को आधा, त्यही लेख्ने। एउटै आधार BC र उही
समानान्तर रेखाहरू AF र BC बीच रहेका सचर त्रिभुजको सम्बन्धबाट अब 2 नम्बरमा लेख्ने 2 नम्बरमा पनि सेम त्यस्तै छ। हेरौँ चित्रमा एउटै आधार BC र उही समानान्तर रेखा AF र BC बीच BCFE सच बनेको छ। यसै सचलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ। भन्नुको मतलब यो र यो बराबर, अर्थात् एउटा त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ। त्यही लेख्ने। सच BCFE बराबर 2 टाइम्स ट्रायंगल BCE। यसको रिजनमा छ एउटै आधार BC र उही समानान्तर रेखाहरू AF र BC बीच रहेका सचर त्रिभुजको सम्बन्धबाट अब 3 नम्बरमा हेरौँ। सच ABCD इक्वल टू सच BCFE। तथ्य 1 र 2 बाट के भयो त प्रमाणित भयो। तेस्रो नम्बरमा हेरौँ। ABCD बराबर BCFE कसरी भयो। तथ्य 1 र 2 मा हेरौँ। ABCD बराबर 2 टाइम्स ट्रायंगल BCE छ। यहाँ पनि सच BCFE बराबर 2 टाइम्स ट्रायंगल BCE छ। दायाँतर्फको दुवै बराबर छ, त्यसैले बायाँतर्फको पनि बराबर हुन्छ। तथ्य 3 मा हामी त्यही लेख्यौँ र प्रमाणित भयो। यसैको C नम्बरमा छ चित्रमा AB प्यारलल टु DC प्यारलल टु EF DE प्यारलल वा समानान्तर AF र AD समानान्तर BC भए ABCD को क्षेत्रफल बराबर EDCF को क्षेत्रफल हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। सल्भ गरौँ। DA को के छ त्यही लेखौँ। DA को यहाँ छ AB समानान्तर DC समानान्तर EF AB समानान्तर DC समानान्तर EF त्यसै गरी DE समानान्तर AF र AD समानान्तर BC। यो यहाँ क्वेसनमै दिएको छ। त्यसै गरी अर्को के छ सच ABCD र EDCF दिएको छ। अब प्रमाणित गर्नुपर्ने। प्रमाणित गर्नुपर्ने सच ABCD को क्षेत्रफल सच
EDCF को क्षेत्रफलसँग बराबर छ भनी प्रमाणित गर्नुपर्ने। परमार क्रम संख्या तथ्यहरू कारणहरू। एक नम्बरमा हेरौँ, यो आधार AD र समानान्तर रेखा BE र AD बीच के बनेको छ त? एउटा यो सच बनेको छ, यसैसँग अर्को यो सच बनेको छ। एउटै आधार AD र उही समानान्तर रेखा BE र AD बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। त्यही लेख्ने। सच ABCD बराबर सच ACED एउटै आधार AD र उही समानान्तर रेखाहरू AD र BE बीच रहेका समानान्तर चतुर्भुज सचहरू भएकोले। दुई नम्बरमा अब नेक्स्ट हेरौँ, आधार DE लाई लिउँ। एउटै आधार DE र उही समानान्तर रेखा AF बीच बनेका सच हेरौँ। एउटा EDCF यो र अर्को यसैमा के बनेको छ त? सच DACE वा ACED जे भने पनि भयो, त्यही लेखौँ। सच EDCF बराबर सच ACED कारणमा एउटै आधार DE र उही समानान्तर रेखाहरू ED र FA बीच रहेका सच समानान्तर चतुर्भुजहरूको सम्बन्धबाट वा रहेकोले। अब 3 नम्बरमा हेरौँ, सच ABCD बराबर सच EDCF तथ्य 1 र 2 बाट प्रमाणित भयो। ल 3 नम्बरमा पनि त्यस्तै हो। सच ACED बराबर सच के छ ABCD, यहाँ पनि सच ACED बराबर सच के छ EDCF। दायाँतर्फको बराबर छ, त्यसैले बायाँतर्फको पनि बराबर हुन्छ। यहाँ बायाँतर्फको सेम लेख्ने, ABCD बराबर EDCF तथ्य 1 र 2 बाट प्रमाणित भयो।